यो चाहिँ के भने उहाँ सिन्धु पाल्चोकमा के भने कुकुर चाहिँ 5-7 दिनसम्म निरन्तर तालिम प्राप्त कुकुर अनि 20 जना के भने तालिम प्राप्त के भनेदेखि यो चाहिँ अनुसन्धान अधिकृतहरू गएर अनुसन्धान गर्दाखेरि र एउटा दिने सुराकीले सुराकी दिएको ठाउँमा खोजतलास गर्दाखेरि ए थोरै माटो खन्दाखेरि फुको माटोभित्र त्यो चाहिँ आयोडिन नुनको खाली फर्केर अलिकति बाहिरको माटोहरूभित्र हालेर राखेको अवस्थामा रहेछ त्यो भइरहेको एउटा र त्यो खाल्टो खनेर केही पाएन र अहिले हाम्रो चाहिँ त्यो चाहिँ त्यो सेन्टर चाहिँ 80 रोपनीमा फैलिएको छ 80 रोपनीको 4 किलोभित्र भर्खरसम्म खोज तलास गर्दाखेरि केही पनि नभेटाएको भनेर गाउँ समाज त्यहाँको गाउँपालिका वडा अध्यक्ष हाम्रो चाहिँ भक्त सङ्घहरूलाई समेत राखेर मुजुङ्ग बनाइसकेको अवस्था छ त्यहाँ केही नपाएको अवस्था छ त्यो हराएका विपत्त भएका जुन 4 जना मानिस हुनेछ नि 4 जना मानिसको विषयमा चाहिँ तपाईँहरू उहाँहरूलाई चिन्नुहुन्छ चिन्नुहुन्न उहाँहरू त्यहाँ आउनुहुन्थ्यो आउनुहुन्न त्यो के हो अब यो लाखौँ मान्छेहरू आउँदा जाँदा सबैले चिनेर साथ भएन र आएन भन्दैनौँ हामी आयो होला गयो होला तर त्यस्तो निर्णय हुँदैन छैन संस्थागत रूपमा त्यो पछिल्लो समय विवाद भएपछि तपाईँहरूले 3 पटक पत्रकार सम्मेलन गरिसक्नु भएको छ गुरुको तर्फबाट प्रतिनिधि रूपमा तपाईँहरू आउनु भएको छ तपाईँहरूले आफ्नो कुरा भन्नुभएको छ तपाईँले अघि 10 बुँदा भन्नुभयो 10 बुँदामा 11 बुँदामा हरेक बुँदामा सत्य सत्य भन्ने शब्द छ सत्य चिज भनेको त अब गुरुले नै बोल्नुपर्छ गुरुले कहिले सार्वजनिक हुनुहुन्छ गुरुको त सार्वजनिक यो सबै गुरुको चाहिँ यो 11 श्री गुरुले नै प्रतिपादन गर्नुभएको मैले धर्महरू बोलिमाको दर्शन भन्ने प्रतिपादन हो र जे जस्तो पूजा 3 महिना हुँदैछ त्यो पनि गुरुकै हो गुरुको वचन बाहेक हामी केही भन्न सक्दैनौँ मैले भन्न खोजेको चाहिँ तपाईँ जसरी बसेर बोलिराख्नु भएको छ त्यसै गरी गुरुले आफूमाथि लागेको आरोपको विषयमा चाहिँ कहिले सत्य कुरा बाहिर ल्याउनु गुरुमाथि आरोप लागेकै छैन कानुनी रूपमा कुनै आरोप छैन कहीँ कुनै पनि प्रहरीकारलाईमा उद्योग दर्ता भएको छैन प्रश्न हुन्छ यो खालि पत्रपत्रमा आएको आरोप मात्रै त्यसलाई त यो न्याय गर्दा हामीले खण्डन गरिहाल्यौँ भनेपछि यो विषयमा गुरुले बोल्न जरुरी छैन जरुरी छैन उहाँले दिव्य बाणी बोल्ने हो दिव्य ज्ञान दिने हो अनन्त कालसम्मको लागि गुरु नेता होइन नि यो आश्रमबाट बोधिसौ धर्म शब्द सञ्चालन गरेको आश्रममा कोही कतै बेपत्ता भएको छैन हाम्रो स्पष्ट धारणा छौँ र अर्को कुरो प्रहरीमा हुजुर बाजु गरेको के भनेदेखि हाम्रो मान्छे यसरी के भने त्यो बोधिसौ धर्मसङ्घले सञ्चालन गरेको चाहिँ सेन्टरमा आउने जाने गर्दथ्यो र भूकम्प गएपछि सम्बन्ध सम्पर्कमा आएन बेपत्ता भएकोले खोजी पाउँ भनेर प्रहरीमा निवेदन मात्रै गरेको छ कसैलाई आरोप लगाएको छैन त्यो र त्यसको लागि पनि नेपाल सरकारले अनुसन्धान गरिरहेको छ निष्पक्ष र न्यायिक अनुसन्धान होस् भनेर हामीले पनि सहयोगीको भूमिका गरेका छौँ र हामीले त्यही आशा गरेका छौँ।